हेलो नमस्ते। आज म बेसिक सिकाउन गइरहेको छु किरोसियाको। ल हेर्नुहोस्, ऊन मैले लिएको छ सिम्पल, न धेरै मोटो छ न धेरै पातलो छ। अनि किरोसिया दिएको छ 12 नम्बरको। हेर्नुहोस् टिप 12 नम्बरको लिएको छ। अब सुरुमा हामीले नट बनाउने हुन्छ। नट बनाउँदाखेरि यसरी धागोलाई पक्रियो, यसलाई अब गोलो पार्ने। यसरी गोलो पारेपछि यो धागोलाई यसरी तलबाट राख्ने। तल राखेपछि यो सियोले यसरी छिराउने अनि यो बिचबाट यसरी तान्ने। यो धेरै टाइट पनि नतान्नु, धेरै लुज पनि नछोड्नु, ठ्याक्कको यसमा हल्लिने गरी यस्तो राख्ने। अनि यो तलको धागोलाई यतापट्टि लिइहाल्नु यो हातमा। अनि यो धागोलाई चाहिँ यतापट्टिको धागोलाई चाहिँ यसरी माथि औँलाको माथि राखेर यो दुईटा औँलाले चाहिँ यता पकार्ने हो। यता पकारिसकेपछि यो नट बनेपछि अब हामीहरू चेन बनाउने। 11वटा चेन बनाउने हामीहरूले सुरुमा। अब यसरी यो सियोले यसरी धागोको तलबाट लिएर यसरी यसको भित्र छिराउने हो। यसरी एउटा चेन बन्छ। अब अर्को चेन बनाउँदा पनि यो सियोलाई यसरी तलबाट लगेर यसरी धागोलाई यसको भित्रबाट निकाल्ने। अर्को चेन बन्यो। यो फर्स्ट चेन भयो, यो सेकेन्ड चेन भयो। अब फेरि यसलाई धागोलाई फेरि यसको भित्रबाट निकाल्ने। थर्ड चेन बन्यो यो। फर्स्ट, सेकेन्ड, थर्ड चेन बन्यो। यसरी 11वटा चेन बनाउने हामीले। सुरुमा प्र्याक्टिस गर्दाखेरि यसरी गर्ने हो। 11वटा चेन बनाउने यसरी। सुरुमा गर्दाखेरि टाइम लाग्छ, प्र्याक्टिस गर्दै जाँदाखेरि अलिक फास्ट भइहालिन्छ यो। अब हेर्नु हामीले कतिवटा चेन बनायौँ त। एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, 8, 9, 10, 11। 11वटा चेन भयो यो हाम्रो। अब हामीसँग मिस्टेक भयो भने, गल्ती भयो भने यो बनाउँदाखेरि यसलाई खोल्ने कसरी? यसलाई खोल्दाखेरि यसलाई यसरी पछाडि ब्याक लिनु सकिन्छ। यसरी तान्यो भने धागोलाई मैले 2टा स्टेप ब्याक लिइहालेँ। यो एउटा चाहिँ तान्यो भने 3टा स्टेप ब्याक भयो। अब फेरि यसलाई छिराएर यसरी फेरि 3टा स्टेप बनाउँदा हुन्छ। 3टा चेन बनाइहाल्यो। यसरी 3टा चेन बन्यो। मिस्टेक भयो भने खोल्दा पनि हुन्छ यसलाई। अनि धेरै यो टाइट पनि गर्नु हुँदैन, धेरै लुज पनि गर्नु हुँदैन, ठिक्कको राख्नुपर्छ यो। अब यो सिंगल क्रोसियोको लागि यो फर्स्ट चेन छोडेर सेकेन्ड चेनबाट हामीले धागो निकाल्नुपर्छ। यसरी यो सियोलाई यसको भित्रबाट छिरायो, सेकेन्ड चेनको भित्रबाट छिरायो, धागोलाई लियो अनि यसरी निकाल्यो। अब यो सियोमा 2टा धागो भयो। 2टा धागोलाई यसरी निकालिदियो, सिंगल क्रोसियो भयो। अब फेरि हेरौँ, यो चेनमा छिरायो, थर्ड चेनमा यसरी निकाल्यो। अब यो धागोलाई यसरी निकाल्यो, सिंगल क्रोसियो। फेरि हेरौँ, यसरी छिरायो, यसरी धागोलाई लियो, तलबाट निकाल्यो। अब 2टा भयो, यसरी लियो धागोलाई, यसरी निकाल्यो। यस्तै गर्दै जानुपर्छ लास्टसम्म हामीले सिंगल क्रोसियोको लागि। हेर्नु यसरी। प्र्याक्टिस गर्दै जाँदा स्पिड आफै बढिहाल्छ। अब यो लास्टमा पुग्यो। लास्ट चेनबाट पनि हामीले त्यसरी नै निकाल्ने। यसलाई छिरायो, धागोलाई लियो अनि यसरी निकाल्दियो। अब यो हाम्रो कम्प्लिट भयो। एउटा रो, एउटा